रो आत्मीयता, आज दिनचर्या भोगाईको दशौँ चर्चामा छौँ र आजको चर्चा हो दिनको समय गुजराको। बिहानीका समय यस नवौँ चर्चासम्म छोटा छोटा थिए, जुन छोटो समय अवधि लाई बितायौँ। अब अलि लामो समय, पुरा दिन 8-10 घन्टा बिताउनु छ। अब यस 8-10 घन्टा हामी काममा खटिनु पर्नेछ, कार्यमा खटिनु पर्नेछ। फेरि दुःखद कुरा, यस सभ्यताको मानिस केवल जीवन गुजराको लागि, केवल घाँस बाँस र कपासको लागि उसले दिनको यो लामो समय खर्चने गर्छ। फेरि उसको उमेर यसको लागि तयार छैन भने उसले शिक्षामा, विद्यालयमा यो समय खर्चन्छ, जुन शिक्षा कामै नलाग्ने शिक्षा हो। अहिलेसम्म हामीले जुन शिक्षा विद्यालयबाट सिक्छौँ त्यो शिक्षा कामै नलाग्ने शिक्षा हो। फेरि पनि यसको थोरै महत्त्व छ, यो जानकारीगत शिक्षा हो, यो विद्यालय होइन, यो विषयालय हो। विषयबारे जानकारीगत शिक्षाको थोरै महत्त्व छ, तर जीवनको लागि यसको कुनै पनि महत्त्व छैन भनेर नभनेसम्म फेरि मानिस सचेत बन्दैन। अत मैले यसरी पूर्णत घोषित शब्दको उपयोग गरेको हुँ र फेरि पनि यसको थोरै काम छ, यो गौण हो। फेरि यसको लागि विद्यालय जस्तो नाम दिएर दिनको पुरै समय खर्चनु यो बिल्कुलै मूर्खता भएको कारण यसलाई यसरी निषेध गरेको हुँ। यो स्वाभाविक बनोस्, यो जानकारीगत शिक्षा स्वाभाविक बनोस्। अझ आजको जस्तो विज्ञानको युगमा त यो यसको लागि कुनै पनि समय विभाजनको जरुरत नै छैन यस्तो खालको शिक्षाको लागि। यो विज्ञान र प्रविधिको जुन साधन हामीले तयार पारेका छौँ यो हाम्रो हातमा छ, त यो विद्यालयको शिक्षाको लागि जुन समय र महत्त्व दिएका छौँ यसलाई पूर्ण रूपले बन्देज गरे हुन्छ, पूर्ण रूपमा बदले हुन्छ। अब विद्यालय नै नगए हुन्छ यो शिक्षाको लागि, विद्यालयको अर्थै फरक छ। हामीले विषयालयलाई विद्यालय बनाएका छौँ या फेरि यस्तो हालतमा हामी अन्जान गयौँ, फेरि यस्तो भएको छैन। विद्यालय विषयालय नै थियो र यसैको लागि स्थापना भएको थियो र मानिसलाई यान्त्रिक रूपमा राजनैतिक तवरले उपयोगमा ल्याइएको हो। अत यो जीवनको विरुद्धमा छ, आजको शिक्षा जीवनको विरुद्धमा छ। फेरि पनि यस सभ्यतामा हामीले यो जानेका छौँ कि अब जीवन उपयोगी शिक्षा चाहिन्छ, जुन
फेरि जीवनको गुजाराको लागि, घाँस बाँस र कपासको लागि एउटा सिप होस्, एउटा धन्दाको लागि होस्, यस्तो खालको शिक्षा चाहिन्छ। फेरि यसको पनि मूल्य छैन, यसको पनि कुनै पनि मूल्य छैन। यो प्रकृतिको वास्तविक स्वरूपमा यो पनि स्वाभाविक छ। फेरि अत यसलाई पनि मूल्य नदिउँ, दुई कौडीको पनि मूल्य नदिउँ। एक कौडी नै सही छ, यो एक कौडीको मूल्य नै सही छ, किनकि यो स्वाभाविक बाटो हो। यसको लागि मानिसको बुद्धि विवेकको जरुरत उठाउनु पर्दैन। यो क्षमतामा मानिस स्वाभाविक बुद्धिमत्ता उपयोग गर्दा नै पर्याप्त हुन्छ। अब मानिसको जीवनको, मानिसको उचाइ भनेको यस प्रकृतिको वास्तविक र स्वाभाविक स्वरूपलाई पनि जान्न सक्ने स्थिति, जानेपछि यसलाई स्वैच्छिक उपयोगको स्थिति, यस जगतलाई स्वैच्छिक उपयोग, स्वाभाविक उपयोग, स्वतन्त्र उपयोग, मुक्त उपयोग, यस्तो खालको जीवन, यस्तो खालको क्षमता मानिसमा छ। र मानिसको जीवनको लक्ष्य यही हो, परिपूर्ण ज्ञान बोध त्यस क्षमता सहितको, यस प्रकृति जगतलाई नै जान्न सक्ने, यस प्रकृति जगतको कारण के हो त्यो अस्तित्व नै बोध गर्न सक्ने, त्यो अस्तित्वगत स्थितिमा रहेर यसलाई उपयोग गर्न सक्ने क्षमता मानिसमा छ। बस यही हो मानिसको जीवनको परम उचाइ, जसलाई हामी पूजा गर्छौँ, ईश्वर भन्छौँ, ज्ञान बोध भन्छौँ, मोक्ष समाधि निर्वाण यावत् नाम दिन्छौँ। त्यो नाम जे भए पनि यो जीवनको विकासको चरम उचाइ हो। यस उचाइको लागि, यस उचाइसम्म जानको लागि जुन बाटो छ, जुन जीवनको विकास छ, यसमा संलग्न हुनु, यसमा सहभागी हुनु नै विद्यालय हो। त हामीले जीवनको धेरै समय, दिनको धेरै समय यही विद्यालयमा खर्च गर्ने भएकाले यो जानौँ, यो दिनको समय जब हामी विद्यालयको दायराभित्र छौँ, यसभित्र यो जान्नु छ, यो जीवनको सारलाई जान्नु छ, यस जीवनको सारलाई जान्न सक्ने शिक्षा खोज्नु छ। यो विद्यालयमा पाइँदैन, विद्यालयमा छैन, यसलाई अपनाइएको छैन, यसलाई अपनाउन पनि चाहिँदैन, चाहिएको छैन, मानिसले यसलाई अपनाउन नै चाहेको छैन भने यसमा जुन यो राजनीतिगत व्यवस्थाको शिक्षा हो, यसमा निर्भर नहौँ। त्यो विद्यालयबाट अलग भए पनि कुनै फरक पर्दैन। विद्यालयमा केवल भाषाको लागि सहजीकरण छ, यतिको लागि जाऊ, त्यहाँ आफू स्वैच्छिक भएर यति जान्नको लागि हो म भनेर जाऊ, न कि अनिवार्य विषय, त्यहाँ जानै पर्छ, पढ्नै पर्छ, यो बाध्यताले विद्यालय नजाऊ। विद्यालय यस कारण जाउँ कि मैले यसबाट जानकारीगत शिक्षा लिनु छ, यति भए मलाई पुग्छ। जानकारीगत शिक्षा लिनको लागि विद्यालय नै आवश्यक छैन। अहिलेको विज्ञान र प्रविधिमा जुन साधन हाम्रो हातमा छन्, यिनीहरूको उपयोग गरे पनि हुन्छ, सञ्चारको उपयोग गरे पनि हुन्छ। त भाषाको लागि,
भाषाको लागि विद्यालय र बाल्यकालको जुन समय छ यसलाई उपयोगमा ल्याउनको लागि हामीले यस आजको विषयालयलाई विद्यालयमा रूपान्तरण पनि गर्न सक्छौँ या विषयालयमै गएर आफूलाई के चाहिएको अहिलेको विद्यालयले दिन सक्ने जानकारीगत शिक्षा कुन हदसम्म र भाषा एकमात्र भाषा मानवीय भाषा होस् एउटाभन्दा बढी भाषा जान्नु पनि अज्ञानता हो एकभन्दा बढी भाषा जान्नु ज्ञान होइन अज्ञानको सङ्ग्रह हो भाषाको कुनै पनि महत्त्व ज्ञानसँग छैन भाषा बिल्कुलै अज्ञान हो यो बाहिरी उपयोगको लागि आवश्यक छ मात्र एउटा भाषा मानवको एउटा भाषा तयार गर्नु छ यसलाई ठिकसँग जानौँ र एउटा भाषा नै जाने हुन्छ दुईवटा भाषा जानेर मस्तिष्कको थोरै भए पनि बुद्धिको थोरै भए पनि खर्च गर्नु त्यो अज्ञानता हो त्यो मूर्खता हो फेरि हामीले यसलाई नै शिक्षाको यसैलाई नै ज्ञान ठान्छौँ यहाँभन्दा मूर्खता के होला यो आफैले मनन गरौँ केवल भाषा जान्नु हामीले शिक्षाको गतिलो पाठ सम्झन्छौँ त अब यहीँबाट थाहा हुन्छ कि भाषा के हो भाषा किन भाषा के को लागि फेरि मानिसले भाषालाई आफ्नै पहिचान ठान्छ आफ्नो देशको पहिचान ठान्छ फेरि यहाँ यस पृथ्वीको सीमाङ्कन छ यहाँ राष्ट्रियताको मूर्खता छ यसलाई ठिकसँग जानौँ यसलाई छोडौँ यहाँ जीवनको उपयोग छ जीवनको समयको उपयोग छ दिनको गुजारा छ दिनको बहन छ दिनको भोग छ अब यस दिनको भोग स्वैच्छिक जीवनलीला बनोस् अब दिनको काम घाँस बाँस कपास जीवनको गुजाराको लागि के गर्नुपर्छ त्यो गर्नु छ फेरि यो आफ्नोपन प्रवृत्ति प्रकृति स्वभाव गुण यो धर्म सहित होस् आफ्नो सृजनशीलताको चरम भोगमा होस् आफ्नो सृजनशीलताको चरम भोगाइमा यो होस् यसभन्दा अन्यत्र दासत्वमा आजको व्यवस्थामा जुन दासत्वद्वारा हामीले आय आर्जन गुजाराको लागि बाध्यकारी व्यवस्था जस्तो बनेको छ यसलाई तोडौँ यसलाई आफै तोडौँ फेरि यसलाई राजनीतिले तोडिदेला भनेर पनि समय नखर्चौँ यसको लागि पनि थोरै समय दिउँ यो पुरा व्यवस्थालाई नै उल्ट्याउनु छ यसलाई रूपान्तरण गर्नु छ यसलाई बदल्नु छ यसमा पनि सहयोग गरौँ फेरि आफ्नो जीवनको भोगाई त यति महत्त्वपूर्ण छ कि यसैको उपलब्धि लिएर जाने हो फेरि यो शरीर जुनसुकै समयमा छुट्न सक्छ अत यो भोगाई यति उचाइको होस् यो उचाइलाई भोग्दा नै सारा सबै आयाम बाहिरको सबै आयाममा पूर्ण सहयोग रहन्छ यहाँ वैयक्तिक विकास मात्र होइन यहाँ पुरा जैविकताको लागि ऊ मालिकत्व रहन्छ उसले मालिक को भूमिका निर्वाह गर्दछ जब ऊ स्वयं जीवनको उचाइको जीवनको परम स्वतन्त्रताको भोग गरेको हुन्छ तब उसले बाहिर जैविकताको लागि जुन आफ्नो दायित्व हो त्यो पूर्ण रूपमा निभाएको हुन्छ मानिस
जैविकताको पनि मालिक हो, जैविकतालाई उसले सञ्चालन गर्नु छ। अत मानिस बीचको जुन दासत्वको व्यवस्थाबाट जीवनलाई देखौँ, जीवनमा आऊँ, स्वैच्छिक जीवन लीलामा आऊँ, जहाँ आफ्नो जीवनको परिपूर्ण भोग भएको होस्। यही भोगमा नै आज जुन बाध्यकारी व्यवस्थाको दासत्व छ, जीवन गुजाराको लागि काम गर्छौँ, त्यस कामलाई आफ्नो स्वैच्छिकतामा ल्याउँ र यसको लागि जति समय लाग्छ त्यो गरौँ। आफ्नो घाँस बाँस र कपासको लागि स्वैच्छिक स्वतन्त्र मुक्त र आफ्नो जीवनको भोगाईको परम स्वादसँगै यसको सिर्जना गरौँ र यसको लागि जति समय लाग्छ त्यो खर्च गरौँ। अरू समय फेरि जैविकताको मालिकत्व र परिपूर्ण जीवनको भोगाईमा नै खर्च गरौँ। दिन यति मूल्यवान छ, यस दिनको हरेक समय होसियारपूर्वक सचेतपूर्वक मानवीय संवेदनाको चरम उचाइमै रहेर भोगौँ। यस दिनमा एक पल पनि बेहोसीको नहोस्, सबै पल जागृत होस्। सबै पलमा मानिसको जुन कन्सियसनेस यो सतत रहोस्, यस कन्सियसनेसको सतत भोगाई नै दिन बनोस् र यहाँ जे काम गर्छौँ, जे कार्य गर्छौँ त्यो परिपूर्ण शुद्ध पवित्र होस्। यहाँ इच्छा द्वारा जे गर्छौँ यसको हल होस्। मानिसको इच्छाको ऊर्जा के हो, त्यो इच्छाको ऊर्जालाई स्वेच्छामा बदलौँ, इच्छाको ऊर्जालाई यान्त्रिकतामा दासत्वमा कर्म फलको आशामा लगाएर नजोडौँ। फेरि पनि यो याद राखौँ, इच्छा शक्तिलाई यो जीवनको श्वास हो, इच्छा शक्ति जीवनको श्वास जस्तै महत्त्वपूर्ण हो, त यस इच्छा शक्तिलाई स्वेच्छामा बदलौँ, स्वतन्त्रताको लागि बदलौँ, जीवन विकासको लागि बदलौँ, न कि बाहिरी यान्त्रिकतामा, बाहिरी जीवनको गुजाराको लागि यस अपाङ्गीय रूपमा, एकतर्फी रूपमा, केवल कर्म फलको आशामा आजको मानिसले इच्छालाई कर्म फलको आशामा लगाएर समाप्त पारेको छ। अत त्यस कर्म फलको आशाबाट झट्कारेर त्यसबाट चुडालेर इच्छा शक्तिलाई स्वयंमा ल्याएर स्वेच्छामा जीवनको पन प्रवृत्ति प्रकृति स्वभाव गुण यसको बोधमा लगाऊँ, स्वैच्छिक जीवनमा इच्छालाई खर्च गरौँ र दिनचर्या र यो दिनको कार्यको रूपरेखा तयार पारौँ र हर दिन योजनाबद्ध होस्, समय तालिकाको होस्, समयबद्ध होस्, भविष्यको पनि समय बद्धतामा स्वैच्छिकता
लागोस्, फेरि समयबद्धतामा यान्त्रिकता नहोस्, त जीवनको सफलता यही परिपूर्ण जीवनको भोगाई जो मृत्युको लागि योग्य छ, यही नै जीवनको लक्ष्य हो। आजको लागि यति नै।